छह नंबर सात बहनी अड्डा का उपस्थित महानुभावहरु हामी देख्न सक्छौं मनोरञ्जनको सिलसिलामा नागदह ताल वरिपरी हुँदै गरेको यात्रु सवार ढोका टिकटक बनाउने क्रममा यतिखेर आउटबोट मोटर सहित केही सुरक्षाकर्मी क्विक रेस्पोन्सको लागि उक्त स्थानतर्फ जाँदैछन्। यस क्विक रेस्पोन्स टिमद्वारा तालमा खसेका पीडितहरूलाई सान्त्वना दिँदै उनीहरूलाई लाइफ ज्याकेट तथा ट्युबहरू उपलब्ध गराई पीडितहरूलाई स्थिर राख्नुका साथै होश गुमेका पीडितलाई उद्धार समेत गरिन्छ। उपस्थित महानुभावहरू राज्यले सुम्पिएको विपद व्यवस्थापन जस्तो अहम भूमिकालाई निर्वाह गर्न हामी सुरक्षाकर्मीहरू आफ्नो ज्यानको समेत परवाह नगरी उच्च व्यावसायिकता एवं अनुशासनका असहज परिस्थितिलाई आफ्नो अनुकूल बनाई लक्ष्य प्राप्तिको लागि अगाडि बढिरहनु नै राष्ट्र सेवकहरूको खुबी हो। यतिखेर राफ्टका टोलीहरूले आफ्नो पल्टिएको बोटलाई चितवन जिल्लाको खुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरी दक्ष विपद उद्धारकहरू तयार गर्दै नेपालका हरेक प्रदेशमा विपद व्यवस्थापन टिम परिचालन गरी नेपाली सेना नेपाल प्रहरी तथा अन्य निकायहरूसँग सहकार्य गर्दै आइरहेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। नागदहमा पनि सामान्य विपद पूर्व तयारी र विपदको उद्धार सम्बन्धी कार्य हुन नसक्दा कति नागरिकहरूको ज्यान गुमेको छ। त्यस कारणले यस स्थानलाई हामीले पहिचान गरेका हौँ र यो स्थानमा सुरक्षा निकायका नजिकका युनिटहरू सामाजिक सङ्घ संस्थाहरू र नजिकका यहाँ आम नागरिक समेतले विपद व्यवस्थापनको महत्त्व यसको आवश्यकता र यसको पूर्व तयारी बुझ्ने र यसले भोलि मानव जीवनको महत्त्वलाई बुझेर यसको सुरक्षाका लागि भूमिका खेल्न सक्ने अवस्था सिर्जना होस् भनेर यो कार्यक्रम आयोजना गरिएको हो। स्रोत र साधनको प्रयोग गरी जल उत्पन्न प्रकोपबाट पीडित व्यक्तिहरूको सफलतापूर्वक हामीले यहाँ विभिन्न बाँसका भाटा पानीको खाली बोतल डोरी म्याट्रेस छह नंबर सात बहनी अड्डा का उपस्थित महानुभावहरू हामी देख्न सक्छौँ मनोरञ्जनको सिलसिलामा नागदह ताल वरिपरि हुँदै गरेको यात्रु सवार ढोका टिकटक बनाउने क्रममा यतिखेर आउटबोट मोटर सहित केही सुरक्षाकर्मी क्विक रेस्पोन्सको लागि उक्त स्थानतर्फ जाँदैछन्। यस क्विक रेस्पोन्स टिमद्वारा तालमा खसेका पीडितहरूलाई सान्त्वना दिँदै उनीहरूलाई लाइफ ज्याकेट तथा ट्युबहरू उपलब्ध गराई पीडितहरूलाई स्थिर राख्नुका साथै होश गुमेका पीडितलाई उद्धार समेत गरिन्छ। उपस्थित महानुभावहरू
राज्यले सुम्पिएको विपद व्यवस्थापन जस्तो अहम भूमिकालाई निर्वाह गर्न हामी सुरक्षाकर्मीहरू आफ्नो ज्यानको समेत परवाह नगरी उच्च व्यावसायिकता एवं अनुशासनका असहज परिस्थितिलाई आफ्नो अनुकूल बनाई लक्ष्य प्राप्तिको लागि अगाडि बढिरहनु नै राष्ट्र सेवकहरूको खुबी हो। यतिखेर राफ्टका टोलीहरूले आफ्नो बल्टिएको बोटलाई चितवन जिल्लाको कुरिन्दारमा विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरी दक्ष विपद उद्धारकहरू तयार गर्दै नेपालका हरेक प्रदेशमा विपद व्यवस्थापन टिम परिचालन गरी नेपाली सेना, नेपाल प्रहरी तथा अन्य निकायहरूसँग सहकार्य गर्दै आइरहेको व्यवहार समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। नागदहमा पनि सामान्य विपद पूर्व तयारी र विपदको उद्धार सम्बन्धी कार्य हुन नसक्दा कति नागरिकहरूको ज्यान गुमेको छ। त्यस कारणले यस स्थानलाई हामीले पहिचान गरेका हौँ र यो स्थानमा सुरक्षा निकायका नजिकका युनिटहरू, सामाजिक सङ्घ संस्थाहरू र नजिकका यहाँ आम नागरिक समेतले विपद व्यवस्थापनको महत्त्व, यसको आवश्यकता र यसको पूर्व तयारी बुझ्ने र यसले भोलि मानव जीवनको महत्त्वलाई बुझेर यसको सुरक्षाका लागि भूमिका खेल्न सक्ने अवस्था सिर्जना होस् भनेर यो कार्यक्रम आयोजना गरिएको हो। स्रोत र साधनको प्रयोग गरी जल उत्पन्न प्रकोपबाट पीडित व्यक्तिहरूको सफलतापूर्वक हामीले यहाँ विभिन्न बाँसका भाटा, पानीको खाली बोतल, डोरी, म्याट्रेस